काङ्ग्रेसलाई बाहिर राखेर एमाले सहितको गठबन्धनमा राष्ट्रवाद निर्णायक शक्तिको रूपमा थियो। अझ राष्ट्रपा सरकारबाट बाहिरिँदा सरकार नै ढल्ने अवस्था थियो। यही बार्गेनिङ पावरका कारण एमाले माओवादी राष्ट्रपालाई गृह मन्त्रालय दिन बाध्यता भएका थिए नै सहकारी प्रकरणमा मुछिएका राष्ट्रपा सभापति रवि लामिछानेमाथि काङ्ग्रेसले प्रश्न उठाउँदा एमाले अध्यक्ष केपी शर्मा ओली स्वयं ढाल बनेर उभिएका थिए। तर अब राजनीतिक परिदृश्य फेरिएको छ। काङ्ग्रेस एमाले मिल्दा सामान्य बहुमत मात्र होइन, दुई तिहाई मतका लागि पनि राष्ट्रपा आवश्यक पर्दैन। त्यसैले शक्तिको शिखरमा रहेको राष्ट्रपा एकाएक पाखा लाग्ने स्थितिमा पुगेको छ। नयाँ समीकरण बनेपछि राष्ट्रपाले पर्खर हेरेको रणनीति बनाएको छ। हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जुन नेतृत्वदायी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्। तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने राष्ट्रपाको ठम्याइ हो। पुराना दलका गतिविधिबाट वाक्क दिक्क भएका मतदाताले ठुलो अपेक्षासहित राष्ट्रपालाई मत दिएका थिए, जसका कारण राष्ट्रपा स्थापनाको छोटो समयमा नै संसदको चौथो शक्तिको रूपमा उदाएको थियो। संसद प्रवेशसँगै राष्ट्रपाका नेताहरूमा देखिएको सत्ताको भोगले भने जनताको मतको उपेक्षा गरेको टिप्पणी हुन थालेको छ। अर्थात् राष्ट्रपाबाट नागरिकले जे अपेक्षा गरेका थिए त्यो पुरा हुन सकेन। बरु राष्ट्रपा सभापति रवि लामिछाने सहकारी लगायतका प्रकरणमा तानिए। अर्कोतर्फ सत्ता स्वार्थका लागि लामिछानेले पटक पटक बोली फेर्दा उनीमाथिको विश्वसनीयता पनि गुम्दै गएको छ, जसलाई राष्ट्रपा महामन्त्री मुकुल ढकालले तयार पारेको प्रतिवेदनले पनि पुष्टि गर्छ। सत्ता र शक्तिमा रमाएको राष्ट्रपालाई एमाले काङ्ग्रेसको मिलनले भने धक्का दिएको छ। यसलाई लामिछानेले स्वाभाविक रूपमा लिएका छैनन्। उनले भ्रष्टाचारका फाइल खुलेपछि निश्चित व्यक्तिलाई जोगाउनका लागि सत्ता समीकरण फेरबदल भएको दावी गरेका छन्। संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुलो राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनु भयो? केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो? अहिले अहिले सुशासनका लागि केही मानिसहरू पठाउनु भयो, के सङ्कट थियो? त्यसलाई आउनु लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो? कसलाई जोगाउन खोजेको? कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला? केही कुरा बुझ्न सकिँदैन र नेपाली जनताले राम्रोसँग बुझेको हुन्छ जस्तो लाग्छ। लामिछानेको यो भनाइले एमाले र काङ्ग्रेससँग रविको सम्बन्ध राम्रो छैन भन्ने स्पष्ट पारेको छ। अर्कोतर्फ यसअघि रविलाई काकी च्यापेका एमाले अध्यक्ष ओलीले अझै पनि माया गर्छन् या गर्दैनन् त्यो त भविष्यले नै देखाउला। राजनीतिक रूपमा भने अब एमालेलाई तत्कालका लागि राष्ट्रपाको आवश्यकता पर्ने देखिँदैन। राष्ट्रपाले पनि तत्काल सरकारबाट नबाहिरिने र अन्तिम समयसम्म प्रधानमन्त्री पुष्पकमल दाहाललाई साथ दिने निर्णय गरेको छ। यसले पनि राष्ट्रपा एमालेभन्दा पनि सत्तासँग निकट छ भन्ने स्पष्ट पारेको छ। दुईपटक सत्तामा पुगेर पनि अपेक्षाकृत काम गर्न नसकेको राष्ट्रपाको अबको बाटो के हुने हो भन्ने बहस पनि सुरु भएको छ। स्पेस 4K टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।